आफ्नै मनलाई आनन्दित दिलाउ त तिम्रो सुरुवाल लत्र्या छ मिलाउ त देउरानीको भक्ति पसला यो मन जित्यो राम्रो छ बोलेर तिम्रो हातमा राखिदिन्छु हे बौलाएर उबत्रै गर्ने भो यिनलाई पाटन लैजान पर्ने भो देउरानीको भक्ति पसला जेसुकै होस् मूल बाटो मोडिदिए पिसाब रोक्न सकिँदैन हे तयार छु म तिन पाने तान्न म यिनको हातले छोए त खान्न म देउरानीको भक्ति पसला म त अब यस्तै ल्याङ हुने हो मुख धोए नि रसीले धुनियो आफ्नै बयान गरी हौ कस्तो आँखा त्यस्तै दोजारको दाँत जस्तो देउरालीको भक्ति पसला तुम्बर छ्याङ भन्दा नि साउनीको भोलि असला माया गर्ने तिमी झै कहाँ पाइन यो दुईटाको बाउको हो थाहा पाइन आशिष म्युजिकको उपस्थिति हजुर नेपाल रेडियो टेलिभिजन यानामा प्रसारण भइरहेको कार्यक्रम यो आशीर्वादीघरमा हामी झुके पन्नालाल यादव आज हामी माझ आउनुभएछ आशीर्वादीघरमा पुरा टुक्का बुक्का आउनुभएछ कलाकारहरू तपाईँले हाइलाइट सेरेर पत्ता लगाइसक्नु भएछ आज हामी माझ गो हुनुभएछ आफै मल्लको आवाजकी धनी चर्चित गायिका उहाँ देशदेखि विदेश देश खाएर शेष पल्टिसक्नु भएछ यस्तो लागिरहेछ हामी माझ आउँदै हुनुहुन्छ बबिता बानियाजेरी आउनुभयो फेरि र हाम्रो बबिता बानियाजेरीलाई पुरा भाकामा साथ दिन आउनुभएको छ कि हाम्रो सुन्दरनी गायिकाहरू हुनुभएछ निरुता बोयलकोटी बबिता भोजेल हाम्रो दिदीलाई पुरा भाकामा साथ दिन पुरा नाच्न गाच्न हाम्रो फुलबरी आमा समूहहरू पाल्नु भयो यहाँलाई हामी सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हजुर यो त हामीले पुरा दिदा बहिनीको परिचय गराएछ आज हामीमा हाम्रो पुरेश भैया पनि आउनुभएछ हाइलाइट सेरेर तपाईँले पत्ता लगाइसक्नु भएछ बहुत राम्रो हुनुहुन्छ कि यस्तो लागिरहेछ हामीलाई पुरा हिरो पनि होइन केहरू बहुत गुन्डा जस्तो लाग्छ हामीलाई तर केही छैन हजुर गुन्डा होइन बहुत हिरो हो लोकदोरीको हिरो लोकप्रिय आवाजको धनी चर्चित गायक सीताराम परियार आउनुभएछ यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो सीताराम परियारलाई भाकामा साथ दिन आउनुभएछ हाम्रो सुन्दर हाम्रो लड्का गायकहरू हुनुभएछ हाम्रो हिमाल विश्वकर्मा कृष्ण ढकाल हाम्रो सीतारामजीलाई पुरा भाकामा साथ दिन पुरा रमाइलो गर्न नाच्न बाच्नु भनेर आउनुभएको छ डाँडा गाउँ बाबा समूहहरू आउनुभएछ स्वागत गर्न चाहन्छु दर्शकबिन आज हामीले पुरा कलाकारहरूको त परिचय गरायो आज हाम्रो भाका परेको छ रमाइलो भाका परेको छ देउरालीको भट्टी पसला जो गीतका स्रष्टा सर्जक हुनुभएछ शब्द लेख्नु भएछ लोकप्रिय आवाजको धनी चर्चित गायक सर्जक शिव हमाल त्यस्तै गरी सङ्गीत भर्नुभएछ चर्चित गायक ह्यान्डसम मोडल सर्जक रामजी खाँड स्वराङ्कन गर्नुभएछ हजुर रामजी खाँड त्यस्तै गरी देवी घरती मगर सम्पूर्णलाई सम्मान गर्दै आज हाम्रो सीताराम भैयाको र हाम्रो जेरी बहनको पुरा रमाइलो दोहोरी अन्तिमसम्म हेर्नुहोस् है हजुर
राखिनौ बोतलमा आज एक्लै रहेछौ नि होटलमा देउरालीको भट्टी बसाला तुम्हारा छाङ भन्दा नि साउनीको भोलि आसाला राखिनौ बोतलमा आज एक्लै रहेछौ नि होटलमा देउरालीको भट्टी बसाला तुम्हारा छाङ भन्दा नि साउनीको भोलि आसाला तुम्हारा छाङ भन्दा नि साउनीको भोलि आसाला बिलमा पनि उड्थ्यो कि बेसी आउनु भएछ आज त विदेशी लाउरेको बोली आसाला आउँदै गर लाउरे नै देउरालीको भट्टी उड्थ्यो कि बेसी आउनु भएछ आज त विदेशी लाउरेको बोली आसाला आउँदै गर लाउरे नै देउरालीको भट्टी बसाला आउँदै गर लाउरे नै देउरालीको भट्टी बसाला हे तिम्रै भट्टी पस्नलाई चाकोमा पहिलो छुट्टी हो आज आकोमा देउरालीको भट्टी बसाला तुम्हारा छाङ भन्दा नि साउनीको भोलि आसाला पस्नलाई चाकोमा पहिलो छुट्टी हो आज आकोमा देउरालीको भट्टी बसाला तुम्हारा छाङ भन्दा नि साउनीको भोलि आसाला तुम्हारा छाङ भन्दा नि साउनीको भोलि आसाला ए उस्तै परे नजरले हानिदिन्छु एउटा चुरण सल्काउन तानिदिन्छु लाउरे दैको बोली आसाला आउँदै गर छौरी नै देउरालीको भट्टी बसाला नजरले हानिदिन्छु एउटा चुरण सल्काउन तानिदिन्छु लाउरे दैको बोली आसाला आउँदै गर लाउरे दै देउरालीको भट्टी बसाला आउँदै गर लाउरे दै देउरालीको भट्टी बसाला हे बोल्दा पनि छेउ बोली अड्काको कसको यादमा हौ रौसी सड्काको देउरालीको भट्टी बसाला तुम्हारा छाङ भन्दा नि साउनीको भोलि आसाला छेउ बोली अड्काको कसको यादमा हौ रौसी सड्काको देउरालीको भट्टी बसाला तुम्हारा छाङ भन्दा नि साउनीको भोलि आसाला तुम्हारा छाङ भन्दा नि साउनीको भोलि आसाला ए चुस्की लायो नपुग्ने बात गरे राजेश हमाल हिरोले घात गरे लाउरे दैको बोली आसाला आउँदै गर लाउरे दै देउरालीको भट्टी बसाला नपुग्ने बात गरे राजेश हमाल हिरोले घात गरे लाउरे दैको बोली आसाला आउँदै गर लाउरे दै देउरालीको भट्टी बसाला आउँदै गर लाउरे दै देउरालीको भट्टी बसाला हे कपाल छोटो भयो कहाँ गएर हेरेनन् कि आफू झैँ भएर देउरालीको भट्टी बसाला तुम्हारा छाङ भन्दा नि साउनीको भोलि आसाला बनाइ कहाँ गएर हेरेनन् कि आफू झैँ भएर देउरालीको भट्टी बसाला तुम्हारा छाङ भन्दा नि साउनीको भोलि आसाला तुम्हारा छाङ भन्दा नि साउनीको भोलि आसाला म बचेको उनैको नामले हो हमालको घर पुर्याइदेऊ गामले हो लाउरे दैको बोली आसाला आउँदै गर लाउरे दै देउरालीको भट्टी बसाला उनैको नामले हो हमालको घर पुर्याइदेऊ गामले हो लाउरे दैको बोली आसाला आउँदै गर हे पूजै गर्थे झोलामा धुप छैन हमालसँग सुहाउने रूप छैन देउरालीको भट्टी बसाला तुम्हारा छाङ भन्दा नि साउनीको भोलि आसाला
कति राम्री भन्छ यो दादाले लौरीदाईको बोली आसाला आउँदै गएर लौरीदाई देउरालीको भट्टी पसला म सम्झु लाजैले कति राम्री भन्छ यो दादाले लौरीदाईको बोली आसाला आउँदै गएर लौरीदाई देउरालीको भट्टी पसला आउँदै गएर लौरीदाई देउरालीको भट्टी पसला यही पाराले पछि त दम हुन्छ मुख धोएर आऊ तिमीलाई कम हुन्छ देउरालीको भट्टी पसला तुम्बारा छाङ भन्दा नि साउनीको बोली असला पछि त दम हुन्छ मुख धोएर आऊ अलि कम हुन्छ देउरालीको भट्टी पसला तुम्बारा छाङ भन्दा नि साउनीको बोली असला तुम्बारा छाङ भन्दा नि साउनीको बोली असला ए म त अब यस्तै ल्याङ हुने हो मुख धोए नि रसीले धुनिया आउँदै गएर लौरीदाई देउरालीको भट्टी पसला यस्तै ल्याङ हुने हो मुख धोए नि रसीले धुनिया लौरीदाईको बोली आसला आउँदै गएर लौरीदाई देउरालीको भट्टी पसला आउँदै गएर लौरीदाई देउरालीको भट्टी पसला हैन हे मेकअप सबै जान्छ कि खेर म भाग्छु कि देखेर तर्सेर देउरालीको भट्टी पसला तुम्बारा छैन भन्दा नि साउनीको बोली असला जान्छ कि खेर म भाग्छु कि देखेर तर्सेर देउरालीको भट्टी पसला तुम्बारा छैन भन्दा नि साउनीको बोली असला तुम्बारा छैन भन्दा नि साउनीको बोली असला यसै गयो माघ पनि पुष पनि आएको रहेछ जलडम्लो पुष पनि लौरीदाईको बोली असला आउँदै गएर लौरीदाई देउरालीको भट्टी पसला माघ पनि पुष पनि आएको रहेछ जलडम्लो पुष पनि जम्मै खोराहरू हार्छ रात आउँदै गएर लौरीदाई देउरालीको भट्टी पसला आउँदै गएर लौरीदाई देउरालीको भट्टी पसला साग खोराहरू हार्छ अन्तमा हे अल्लोबाट पल्लो छेउटेकी छौ उनलाई तिमीले कुन रङको देखिछौ देउरालीको भट्टी पसला तुम्बारा छैन भन्दा नि साउनीको बोली असला पल्लो छेउटेकी छौ उनलाई तिमीले कुन रङको देखिछौ देउरालीको भट्टी पसला तुम्बारा छैन भन्दा नि साउनीको बोली असला तुम्बारा छैन भन्दा नि साउनीको बोली असला ए चम्क्यो उसको मुहारको घेरो बरु कालो छ होला कमेरो कति गोरी हो चम्लो पुष लौरीदाई देउरालीको भट्टी पसला मुहारको घेरो बरु कालो छ होला कमेरो कति गोरो यस्ता जलपुष हैन देउरालीको भट्टी पसला आउँदै गएर लौरीदाई देउरालीको भट्टी पसला हैन हे थाहा भयो उसकै भर परी छौ सुहाउनेकै बयान गरी छौ देउरालीको भट्टी पसला तुम्बारा छैन भन्दा नि साउनीको बोली असला घरमा परी छौ सुहाउनेको बयान गरी छौ देउरालीको भट्टी पसला तुम्बारा छैन भन्दा नि साउनीको बोली असला तुम्बारा छैन भन्दा नि साउनीको बोली असला हजुर पनि बाइकको
लाग्छ मलाई उसले मुख मिठा झैँ तिमी रहेछौ वनको गिट्ठा झैँ धुरलीको